देउडा गीत संगीतमा आज पर्यन्त लागिरहेका बेला केही महिना अघि मेरा दुईटै मृगो लामा समस्या आयो। सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयको गहिराईबाट अपिल गर्दछु कि मलाई बचाउने जिम्मा यहाँहरूको। बस्नु आफ्नै घर जान्छु प्यारी पराई देश, बस्नु आफ्नै घर छोड्या तेरा भर जे गर्नु सोप गर्नु छोड्या तेरा भर। जब मेरो भलो नचिताउने बैरीहरू उल्टै मेरो जीवनमा मरण सम्मको सवालमा छेडखानी गर्न थाले, मृगोला जस्तो रोग दीर्घ रोगबाट ग्रस्त भएको मलाई बिरामीको झुटो नाटक गरेको भन्दै केही स्वार्थी तत्त्वहरूले भ्रम फैलाए, जसले मेरो चर्काइरहेको घाउमाथि नुनचुक छर्किने काम भयो। हाँस्न बोल पाइने हो कि महिना चढीसँग, हे मन पढ्यो बाजाको जिउडाल सुन्दर रूप रङ्ग, हे मन पढ्यो बाजाको जिउडाल सुन्दर रूप रङ्ग। Yeah.
कठै तेरो के छ भन्ने को हुन्छ दुखीको दर्शक बनि तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ अनि इन्द्रायणी डट कम युट्युब अनि इन्द्रायणी डट कम पेजमा आमाहरू यो गीत सुनिराख्दा धरधरी रुनुभयो। यहाँ आमा मात्र होइन राजाराम भाटका गीतले संसारकै आमालाई रुवाउँछन् र पछिल्लो समयमा त राजाराम भाट बिरामी भएको खबरले हामी पनि रोयौँ। आउनुहोस् आज राजाराम भाटको निकै मिठो 49 सालतिर गाएको यो गीत मैले कैलाली बौनियातिर जाँदा होस् अथवा छामतिर जहाँ जान पनि राजाराम भाटको नाम लिएको हुन्छु। मेरो युवा पुस्ताको सखा हुनुहुन्छ राजाराम भाटजी, म रामबहादुर विष्टलाई पनि सम्झिन्छु सांसदज्यू। उहाँकै दौरा सुरुवाल लाएर मैले पनि 50 सालतिर रेडियो नेपालमा धेरै पटक गीत गाउँथेँ। राजाराम भाट त्यतिखेर रामबहादुर विष्टको क्वार्टरमै हुनुहुन्थ्यो। राजाराम भाट एउटा त्यस्तो कालजयी आवाज हो जसले बम्बईको खबर एल्बम निकाल्दा हाना थाप हुन्थ्यो, डबिङ गरेर भ्याइँदैन्थ्यो। राजाराम भाटसँग 48 सालदेखि मेरो निरन्तर यात्रा भयो। सबभन्दा पहिला भगवान्सँग कामना गर्छु तपाईँलाई सन्चो होस्, तपाईँको यो आवाज सयौँ वर्ष नेपाली जनताले सुन्न पाउन्, तपाईँको परिवार, तपाईँको अछाम, मेरो सुर्खेत वारिपारी घर हो, यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस् त यति धेरै कलाकारको बिचमा तपाईँ हुनुहुन्छ, सुमधुर धुनसँगै आज रेडियो नेपालमा जस्तै तपाईँले गाइराख्नु भएको छ, यहाँलाई स्वागत छ। के भन्नुहुन्छ राजारामजी? धन्यवाद छ आत्मीय मित्र कृष्ण कडेलजीलाई, म आत्महृदयदेखि धन्यवाद दिन चाहन्छु। राजारामजी, अतीतको दिनको याद स्मरण तपाईँ कसरी गर्नुहुन्छ? मलाई अहिले पनि झल्झली याद आउँछ, हामी 48 सालदेखिको साथी सँगै चौतारीमा गीत गाउँदा अनि सँगै रेडियो नेपालमा जान्थ्यौँ अनि गीत गाउँथ्यौँ। उहाँले मलाई धेरै सहयोग गर्नुभएको, मैले अघि पनि भने उहाँ आर्मीको जागिरी खाँदाखेरि मलाई ब्यारेकभित्र लगेर भात खिलाउनुहुन्थ्यो, एकजना हरिचन्द्र कडायतजी सँगै हुनुहुन्थ्यो, उहाँ बितिहाल्नुभयो अहिले। अहिले पनि उहाँ नजिक हुनुहुन्छ, पश्चिम जाँदा पनि मलाई सम्झिनुहुन्छ, मेरो घरमा जानुहुन्छ र आज म यहाँ इन्द्रेणीमा आएको छु। के भयो पछिल्लो समय भन्नुहोस् त? म अमेरिका जाँदा पनि तपाईँ बिरामी भनेको सुनेर हामीले यहाँ सहयोग पठाइदिएको थियो, पाउनु भयो? मैले पाएँ। त्यति कस्तो छ तपाईँको अवस्था? अस्ति मात्रै त्यो बायोप्सी भन्ने लगेको छ डाक्टरले, त्यसको रिपोर्ट आएको छैन। त्यसपछि अब या डायलिसिस गर्नुपर्छ या प्रत्यारोपण गर्नुपर्छ तत्कालै, त्यो भनेको छैन। अब मैले अहिले जो डायलिसिसको प्रक्रियामा अझै जानुभएको छैन, होइन? डायलिसिसमा गएको छैन, तर हे भगवान् तपाईँलाई डायलिसिस गर्नै नपरोस् म भगवान्सँग कामना गर्छु। कुन स्टेजमा भन्नुभएको छ डाक्टर साहबले? एक स्टेप बढ्ने बित्तिकै अस्ति नै अब तपाईँको कि डायलिसिस गर्नुपर्छ या त प्रत्यारोपण नै गर्नुपर्छ या त डायलिसिस नगरिकनै प्रत्यारोपण गर्नुपर्छ भन्ने पनि डाक्टरको सल्लाह छ। बायोप्सीको रिपोर्ट लगेको छ, मेरो मासु झिकेर किडनीबाट मासु झिकेर लगेको छ। आज 5-7 दिन मात्रै भयो, अहिले पनि ढाड दुखिरहेको छ मेरो। मलाई आराम गर्नु अनि बाइकमा नचढ्नु पनि भनेको छ डाक्टरले। त्यो रिपोर्ट कस्तो आउँछ, त्यही किडनीले अब केही दिन कतिसम्म धान्छ त, या 1 वर्ष धान्छ, या तत्कालै अब प्रत्यारोपण गर्नुपर्ने हो कि, त्यो मलाई थाहा छैन। डाक्टरले अब त्यो रिपोर्ट आएपछि भन्ने हो। तपाईँको रिपोर्ट आएपछि फेरि अर्को कार्यक्रममा पनि म तपाईँलाई बसाल्ने नै छु। मेरा मित्र राजाराम भाटलाई सन्चो होस्, सबैले सगम स्वस्थ होस् मेरो कामना पनि छ। अब तपाईँसँग अहिले अझै मिठासको आवाज मैले पाएँ, अब एउटा कुन गीत सुनाउनुहुन्छ? ए तारा भन्दा रै जाउँ ई तारा भन्दा रै जाउँ जुन भन्दा बुढी जाउँ भन्बिन जुतै भन्साली यही बसौँ कि घर गइ जाउँ यही बसौँ कि घर गइ जाउँ
लै जाऊ कि छोडी जाऊ भनबिना जु तै भन्साली लै जाऊ कि छोडी जाऊ भनबिना जु तै भन्साली भले खाऊ त भले मुडा बग्दा भले खाऊ त भले मुडा बग्दा पानी खाऊ त लो भनबिना जु तै भन्साली क्या लाग्यो बाजको यो कति सालमा गाउनु भएको यहाँले यो 2054 सालमा जिन्दगीमा तपाईँले धेरै गीत गाउनुभयो सयौँ गीत छन् तपाईँका एल्बम पनि घोडाघोडीदेखि धेरै एल्बम छन् होइन बम्बईको खबरदेखि तपाईँलाई नै मनपर्ने गीत कुन हो ओहो यो गीत भनेर आफूलाई सम्झिँदा भन्छन् नि हरेक आमालाई आफ्नो सन्तानप्रतिको माया उत्तिकै नै हुन्छ अरे जति पनि आफ्ना सन्तानहरू हुन्छन् सबै बराबर हुन्छन् तर पनि कसैलाई यो छोराको यो गुण छ यसको यो गुण छ यसले अरूभन्दा अलि भनेको टेढ छ भनेर आमालाई पनि केही न केही त फरक हुन्छ नै त्यस्तै तपाईँलाई पनि मनमा टक्क ल गाउनुहोस् त यो गीत सम्झना कुन छ भन्दा धेरैले मन पराइदिएको र धेरै चक्का बिक्री भएको र मलाई राजाराम भाट भनेर चिनाउने बम्बईको खबर हो जो कि त्यसमा गरिबीका कारणले गर्दा परदेशिनु परेको र परदेशमा दुःख पाएका र फर्केर आउँदाखेरि लुटिएको यथार्थ घटना मेरो रियल घटना हो म परदेश जाँदाखेरि त्यहाँ जति पनि मैले दुःख पाएँ फर्केर आउँदाखेरि लुटिएँ त्यो मेरो रियल घटना मैले त्यसैलाई मैले आधार बनाएर बम्बईको खबर भन्ने गीत एल्बम बजारमा ल्याएँ त्यो धेरै बिक्री भयो सबैले मन पराइदिए मलाई राजाराम भाट भनेर चिनाउने पनि बम्बईको खबर नै हो गाउँघरका दाजुभाइ यौ मेरो कुरा सुन जने पाली बम्बई जान छन्न जानु होस् भन मेरा त बेला पारे भया बम्बईमा गएर आज मैले बस्नु पर्यो दुखारी भएर पहिलै पाला बम्बई ग यहाँ त्यागुन्याल देख्या भयाको घटना छ बै गीत बनाइ लेख्या टिकट काटी बसै छाडी पुगे लखनऊ सिटी लखनऊ त सुन्दरै रही छ भन्दा मात्रै बिटी माथि तल र बसै कारको घेरो चारै दिशा चारै तिर लाया सेरो फेरो भेडा जसा मोटर कार पहाड जसा घर गुन्ना छन् सुन्याको थिए यहाँ मन मान्दो थियो डर बेलुका होटलमा भ्यावासी भात खुवायो दालको टुरान्या पानी धुरुकै रुवायो यस्तै यस्तै कथा व्यथा छ सुरुमा घरबाट जाँदाखेरि श्रीमान श्रीमती बिचको दोहोरी छ केटाको उठाउने पाली हुन्छ टुका त्यो पनि सुनाउँछु बस्नु आफ्नै घर जान्छु प्यारी पराइदेश बस्नु आफ्नै घर छोड्यो तेरा भर जे गर्नु जा सोप गर्नु छोड्यो तेरा भर
छोड़े तेरा भराजे गर्नु जा सफा गर्नु छोड़े तेरा भरा बंदूक को गोली साइका वचन लाग्यो मलाई बंदूक को गोली मलाई छोड़नी बोली किन भयो निष्ठुरी मन मलाई छोड़नी बोली मलाई छोड़नी बोली किन भयो निष्ठुरी मन मलाई छोड़नी बोली घरबाट जाँदाखेरिको अनि अर्को के तपाईँलाई सुनाउन मन लागेको छ इन्द्रणी मात्रामा दर्शकहरूले हेरिराख्नु भएको छ आज राजाराम भाट विशेष छ धेरै आमा दिदी बहिनी पनि हुनुहुन्छ साँझ पख हामी कार्यक्रम छायाङ्कन गरिरहेका छौँ अन्तिम अन्तिममा के भन्नुहुन्छ फेरि एक टुक्का ठाडी भाका सुनाउँछु यता जाउँ कि उता भन्दे पर बैरागी मन यता जाउँ कि उता हृदयको व्यथा बुझिदी म्या कोही छैन हृदयको व्यथा हृदयको व्यथा बुझिदी म्या कोही छैन हृदयको व्यथा तपाईँले कतिवटा एल्बम निकाल्नु भयो त्यति बेला सातवटा गीत गाएपछि मात्रै एउटा एल्बम बन्थ्यो तपाईँलाई थाहा छ उसरी मैले 22 एल्बम पहिला चक्का निकालेको थिएँ अहिले पनि मैले अब गाइरहेको छु निरन्तरता दिइरहेको छु 22 एल्बमका नाम भन्न सक्नुहुन्छ सक्छु ल भन्नुहोस् त पहिलो एल्बम साली बिना दोस्रो बम्बईको खबर तेस्रो अधुरो जीवन चौथो भेट भइगयो आज पाँचौँ परदेशीको व्यथा छैटौँ जन्म्याथली सातौँ बम्बईको साइत आठौँ कठैभरी दैन नौँ घोडाघोडी ताल दसौँ मातृभूमि रहिरहेछ एघारौँ रिउ रिउ किरमिरी बिनाई बाह्रौँ नछुट्टो पिरती बम्बई खबर भाग दुई तेह्रौँ मैना मुरली चौधौँ कर्णालीका पुल हृदय छुट्यो माया जल लगाए यसरी कर्णालीका पुल अलिकति गाइदिनुहोस् त हाँस्न बोल पाइने हो कि मैना चढीसँग हे मन पर्यो बाजाको जिउडाल सुन्दर रूप रङ्ग हे मन पर्यो बाजाको जिउडाल सुन्दर रूप रङ्ग हिँडकाली घुम्न कि गइजाउँ कर्णालीका पुल हे माया लाउ कि जसो लाग्यो हजारीका फुल हे माया लाउ कि जसो लाग्यो हजारीका फुल अब घोडाघोडी ताला गाउनुहोस् त अलिकति हे प्रकृतिले बनाएको घोडाघोडी ताल डर भिर बोली जा कम्पनी माल हे कहिले होला झिलिमी लिघो पश्चिमतिर बोली जा कम्पनी माल ए कहिले होला झिलिमिली घोडा घोडी ताल मेरो पश्चिमतिर बोली जा कम्पनी माल आज राजाराम भाट विशेष कार्यक्रम छ अर्को पनि दर्शकले तपाईँलाई साह्रै मन पराएको
तपाईँलाई पनि यो मौका पायो भने गाम गाम जस्तो लाग्ने। अब अर्को एउटा दिनुहोस् त। ए डाली गोग नकाटे भाउल्या पापुला गला ए जाने जवानलाई छ भनु कि छैन जाने हौ कि
सौराई छराई सकितैन बेटी जाने हौ कि बेटी जाने हौ कि सौराई छराई सकितैन बेटी कालोले कालोको काले काफल पाकलान र रङ्गी बन बिरङ्गी हुँदो झल्का लागलान र जाँदा जाँदै तपाईँले अपिल गर्छु भन्नुभएको थियो के छ भन्नुहोस् त फेरि पनि सम्पूर्णमा मेरो नमस्कार म डेउडा गायक राजाराम भाट विगत 30 वर्षभन्दा बढी समयदेखि सुदूर तथा मध्यपश्चिमको लोक संस्कृतिको जागरणा उत्थान र सम्वर्धनमा अविराम लागिरहेको छु अछाम स्थायी घर भएको मैले स्थानीय स्तरमै बसेर यस क्षेत्रको लोक संस्कृतिको सम्वर्धनमा लागिरहेको थिएँ क्यासेट चक्काबाट सुरु भएको मेरो गायनको यात्रा आजको डिजिटल युगसम्म पनि जारी नै छ मैले सङ्कलन र रचना गरी गाइएका कैयौँ गीतहरू सुदूर तथा मध्यपश्चिम क्षेत्रमा जनजिब्रोमा झुन्डिन सफल पनि भए मैले गाएका गीतहरू जनताले रुचाए र मलाई निकै माया पनि प्राप्त भयो म आभारी छु जसले मलाई गाउँको एक सामान्य राजाराम भाटबाट चर्चित देउडा गायक राजाराम भाटको रूपमा उभ्याइदिए म सुदूर तथा मध्यपश्चिमका धेरै धेरै श्रोताहरूले रुचाइएको गायक पक्कै हुँ तर मैले कहिल्यै पनि गीत सङ्गीतलाई व्यावसायिक रूपमा लिन सकिनँ मेरो आफ्नो चाहना र लोक संस्कृतिप्रतिको अगाध मायाका कारण म यस क्षेत्रमा आजको मितिसम्म छु यो भन्नुको अर्थ म आर्थिक रूपमा सामान्य छु गीत सङ्गीतलाई फगत लोक सङ्गीतको सेवाबाहेक आर्थिक उपार्जनको माध्यम बनाउन सकिनँ डेउडा गीतप्रतिको अगाध स्नेहले म आफ्नो व्यापार व्यवसायमा समेत दाउमा लगाएर निरन्तर लागिरहेँ धेरै मेरा अग्रज साथीहरूले यस क्षेत्रबाटै आफ्नो आर्थिक उन्नति गरे तर म आफ्नो भएको बन्दोबस्त समेत खलबल्याएर यस क्षेत्रमा नितान्त सेवाको भावमा अविराम लागिरहे जसको परिणाम आज म आफ्नै उपचारका लागि पनि असक्षम रहेको छु डेउडा गीत सङ्गीतमा आज पर्यन्त लागिरहेका बेला विधिको विधान भनौँ या मेरो नियति केही महिना अघि मेरा दुइटै मृगोलामा समस्या आयो सुन्दा पनि आफैलाई झस्काउने यो रोगको चपेटमा परेपछि मैले के गर्ने के नगर्ने सोच्नै सकिनँ आफ्नो अवस्था कमजोर छ भन्ने जान्दा जान्दै यो रोगसँग मैले केही महिनादेखि लडिरहेको छु मेरा दुवै मृगौलामा आएको समस्यालाई समाधान गर्न सकिन्छ भन्ने आँट र साहस जुटाएर उपचारमा धकेलिएको छु त्यो सबै साहस आँट भरोसाको केन्द्र अरू कोही नभएर मलाई वर्षौँदेखि माया गर्ने मेरा आफ्नै श्रोताहरू हुन् जसको माया र स्नेहले म आजको अवस्थामा सम्म आइपुगेको थिएँ अब बाँकी मेरो जीवनलाई बचाइदिन पनि मैले उनै श्रोताहरूलाई पुकारिरहेको छु भनिन्छ जसको कोही हुँदैन उसको भगवान हुन्छ मलाई थाहा छैन यो संसारमा भगवान छन् या छैनन् तर मेरा लागि दृश्य भए पनि अदृश्य भए पनि भगवान भनेको मेरो अरू कोही नभएर मलाई र डेउडा गीत सङ्गीतलाई माया गर्ने लाखौँ लाख श्रोताहरू हुन् उनै भगवान रूपी मेरा श्रोताहरूको आशा र भरोसामा आफ्ना मृगोलाको उपचारमा लागिरहेको मेरा लागि अब वज्रपात भयो जब मेरो भलो नचिताउने बैरीहरू उल्टै मेरो जीवनमा मरण सम्मको सवालमा छेडखानी गर्न थाले मृगोला जस्तो रोग दीर्घ रोगबाट ग्रस्त भएको मलाई बिरामीको झुटो नाटक गरेको भन्दै केही स्वार्थी तत्त्वहरूले भ्रम फैलाए जसले मेरो चर्काइरहेको घाउमाथि नुनचुक छर्किने काम भयो नेपाली दाजुभाइ जो विभिन्न पेसा व्यवसाय गरेर भारतमा विभिन्न ठाउँमा बसिरहेका छन् मेरो अपिल र पुकारलाई सुनेर मेरो उपचारमा दिलैदेखि सहयोग गरिरहेका थिए तर केही स्वार्थी तत्त्वहरूको षड्यन्त्रका कारण मलाई उल्टै बदनाम गराउने काम भयो जसबाट म निकै आहत भएको छु भारतको मुम्बईमा उपचार गरिरहेको म त्यति बेला मेरो वास्तविक तथ्य उजागर गर्न काठमाडौँ आइपुगेको छु
जहाँ मैले आफूलाई वास्तविक पीडित भएको प्रमाणित गर्न नेपालका मृगौला विशेषज्ञ डाक्टरको सहारा लिनु परेको छ। नेपालको शहीद धर्मभक्त मृगौला रोग केन्द्रका विशेषज्ञ डाक्टर कल्पना श्रेष्ठको रिपोर्ट यसै कार्यक्रम मार्फत पनि हेर्न, बुझ्न र खोज गर्न सक्नुहुनेछ। मेरो सहारा मेरा आफूले सेवा गरेको क्षेत्रलाई माया गर्ने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू मात्रै हुन्। यदि उनीहरूलाई पनि मैले मिसगाइड गरिए मेरो बाँच्ने सहारा समाप्त हुनेछ। म बाँच्न चाहन्छु, फेरि पनि उठेर डेउडा गीत सङ्गीतको क्षेत्रमा सेवामा बाँकी जीवन पनि समर्पित गर्न चाहन्छु। स्वार्थी तत्त्वहरूका अफवाहबाट माथि उठेर डाक्टर र विशेषज्ञहरूले गरेको वैज्ञानिक अनुसन्धानलाई विश्वास गरी मलाई बचाउन एकपटक खुलेर मलाई सहयोग गर्नु पर्यो। मेरो आफ्नै ताकतले म यत्रो गम्भीर रोगसँग लड्न सक्दिनँ। त्यसैले देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयको गहिराईबाट अपिल गर्दछु कि मलाई बचाउने जिम्मा यहाँहरूको। म यस लोकप्रिय इन्द्रिणी कार्यक्रम मार्फत बाचा गर्दछु। म सन्चो भएर फेरि उठ्नेछु र बाँकी जीवन डेउडा गीतको जगेर्ना र प्रबन्धनमा समर्पित गर्नेछु। यही अपिल गर्न मैले मेरा मित्र कृष्ण कडेलको यो लोकप्रिय कार्यक्रम इन्द्रिणीबाटै छनौट गरेको छु। यो अवसरका लागि कृष्णजीलाई धेरै धेरै धन्यवाद र मेरा सबै श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँको आफ्नो यो कारुणिक भावनात्मक तपाईँ सबैका सामुमा उतिकेर श्रोता अहिले तपाईँ दर्शकमा यो कुरा ग्रहण गरिराख्नु भएको छ। एउटा व्यक्ति शारीरिक रूपबाट थला पर्दा उसलाई अफवाह फैलाइदिँदा कति पीडा हुन्छ। राजराम भाटका प्रत्येक शब्द शब्दले हामी मर्माहित छौँ। अहिले भर्खरै पनि रेशम थापा काँठेरियाको टप गायक उहाँलाई पनि हामीले पटक पटक सहयोग गऱ्यौँ। सुरुवातमा लाख रुपियाँ दिएर उहाँको उपचार सुरु गरेका थियौँ। अहिले फेरि भारत लानु पर्ने भयो, उहाँको हात चल्दै नचलेर त्यहाँ पनि मैले फेरि 50,000 थप्छु। तपाईँ जसरी पनि सन्चो भएर आउनुहोस् भनेको छौँ हामीले। हामी पनि अप्ठ्यारोमा छौँ, इन्द्राणी पनि। तपाईँहरूले सहयोग गरेको सहयोग नै दिने हो हामीले। उहाँ अब उपचारका लागि जाँदाको दिनै म फेरि 50,000 उहाँलाई दिएर पठाउनेछौँ हामी इन्द्राणीको तर्फबाट। र तपाईँ सबै सबैले पनि दिनुहोला। सुदूरपश्चिमका मेरुवालफिल राजाराम भाटको यहाँ कुरा सुन्दा बित्तिकै बिरही बम ठकुरी भरत मल्ल पार्वती बोहरा नरेश कठायत पुनिमाया नेउपाने लगायतले 4,810 मृगौला फेल गायक राजाराम भाटलाई दिनुहोला भन्नुभएको थियो। राजारामजी कहिले आउँछ यसको रिपोर्ट भन्नुहोस् त? आइतबार सोमबार। अब तपाईँ यहीँ बस्ने र कि इन्डिया जानुपर्छ? अहिले म यहीँ बस्छु। सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, तपाईँलाई पैसाले खाँचो हुँदैन। सबैजना कलाकारको मर्म बुझ्ने हामी त्यही माथि नै दया बुझ्ने छँदैछन् अछामी। अछामीको साथ पाए राजाराम भाट उड्छन्। सबैजना तपाईँलाई सहयोगका निम्ति जुड्छन्, मलाई विश्वास छ। नमस्कार यहाँलाई। धन्यवाद। तपाईँले राजारामजीलाई लिएर आउनु भएको? हजुर। अहिले कसकोमा बस्नु भएको छ? कोठालिया छौँ। मेरो भतिजाहरू छन्, दिदीहरू छन्, अहिले त्यहीँ बसिरहेको छौँ। रामबहादुर विष्ट कहाँ जानुभयो कि नै? गा छैन, उहाँलाई त हस्पिटलमा त भेट्नुभयो। भेट्नु भएको थियो? हजुर। के भन्नुभयो? हस्पिटलमा गएर बुढाबुढी नै 10,000 सहयोग दिएर जानुभएको थियो। यस्तै छ अवस्था, दुइटा मृगौला फेल भएर भारतको मुम्बईबाट दबाई गर्दै नेपाल पुर्याएँ। छोरा छन् दुइटा, एउटा घरमै छ, एउटा यहाँ ल्याउनु। हजुर, एउटा यहाँ यहाँ छ सँगै। अनि के भन्नुहुन्छ बाबु? सम्पूर्णले बचाइदिनु पर्यो। कतिमा पढ्नुहुन्छ बाबु? एससी दिएको अहिले। छोराले एससी दिनुभएको छ। अनगिन्ती मान्छेहरू यहाँ आउनुहुन्छ, बिरामी हुनुहुन्छ। देशको कला र संस्कृतिलाई आत्मसात गरेर संस्कृति बचाउने भनेर अगाडि बढे यी कलाकार कम कलाकार हुन् त। यिनको लागि त इन्द्रेणी जस्तो चाहिएन त। यदि यो थिएन भने जीवन शर्मा लगायत पूर्ण गुरुङहरू धेरै कलाकार र धेरै जनताको के हुन्थ्यो होला। राजाराम भनेको सुदूरपश्चिमको सान हुनुहुन्छ। राजाराम भाटलाई हामीले अस्ति 30,000 पठाएको थियौँ, आज पनि 34,810 रुपियाँ हामी अहिले दिनेछौँ। इन्द्रेणी राम्रो भयो, सबैले साथ दिनुभयो भने कोही कलाकार पनि पीडाले मर्नु पर्दैन जस्तो लाग्छ, आर्थिक अभावका कारणले। तपाईँले यति गीत गाउनु भएको छ, सायद सुदूरपश्चिमका कर्णालीका जनता तपाईँको गीतले धेरै प्राण बचाएको छ। जाँदा जाँदै के भन्नुहुन्छ? जति भन्दा पनि कमै हुन्छ। फेरि पनि इन्द्रेणीलाई, फेरि पनि कृष्णजीको चल्लै रौ नामना, फेरि पनि कृष्णजीको चल्लै रौ नामना 2081 सालको छ शुभकामना भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ उहाँलाई, हामी सबैले जोगाऊ। मेरो नाम सैसर आचार्य हो, म वहाँ पाथिपरा गएर आएको हुँ। अरू कामले पनि आएको थिएँ यहाँ, केही मूर्ति सुर्ति कुदौँ न त्यहाँ इन्द्रिणीमा 10-12 हाम्रा भनौँ बा आबै दुलाई सब दिदी बहिनी दाइ सब बिते यिनीहरूले केही राहत पाउनु भनेर मैले हजुरलाई 10,050 ल्याइदिएको छु। यो दुखी गरी अप्ठ्यारोमा परेकालाई दिने, अप्ठ्यारो परेछ उहाँलाई यसरी आमा बुवाहरूले 82 भएँ आज उहाँको पीडा सुन्दा र उहाँको स्वर सुन्दा कस्तो लाग्यो? होइन दुःख लाग्यो। हेर्नुहोस् त यस्तै बुढाबुढी बाबुआमाले खाइ नखाए ल्याएको पैसा जो अप्ठ्यारोमा परेको छ तिनीहरूलाई दिनुभन्दा हामी हजारौँ हजार बिरामीलाई दिएका छौँ अप्ठ्यारोमा परेकालाई। के भएको बहिनी? डोडेको हिजो अस्ति भर्खरै। केही सहयोग गर्न पायो भन्ने नियतले आउनुभएको कि हेरौँ कि हिन्दाईलाई भेटौँ भनेर? सहयोग पनि दिनुहुन्छ भने सहयोग पनि गरिदिनुहोस् भनेर आशा व्यक्त गर्दछु। कहाँ बस्नुहुन्छ तपाईँ? म धनकुटा बस्दैछु। तपाईँका छोराछोरी श्रीमान कोही छैन? अँ, बिहा गरेको छुइनँ। कोसँग बस्नुहुन्छ? म भाडामा एक्लै बस्छु। कोसँग आउनु भएको यहाँ? यहाँ एक्लै आएँ, तपाईँलाई नै भेट्नको लागि आएँ। तपाईँलाई मैले देखेदेखिको के अरे मेरो इच्छा चाहना पुरा गरिदिनुहुन्छ भनेर तपाईँलाई भेट्न र देख्नको लागि आएको। छत्रा सर, मिलन लामा, मनमाया ओइबा, उहाँ बहिनी सबैलाई चिनिराखेको छु। मैले मोबाइलमा साह्रै हेरिराखेको छु। यो उपचार गर्नको लागि पैसा भन्नुभएको? भन्नुपर्छ, ढाड करङ भाँचेको छ होइन, अनि त्यसपछि यो दुईवटा खुट्टा पनि भाँचेको छ, यता पनि चुटेको छ, यता पनि चुटेको छ, यता पनि तल पनि चलमल गर्दा। अनि के गर्नुहुन्छ तपाईँले? पहिला रुमालहरू के गल्फनहरू बुन्थेँ, अहिले त बिग्दैन, त बुनेको छुइनँ। के तालिम आयो भने जान्छु, यसो मुढा तालिमहरू, यसो चुरा पोते के। नाम के अरे तपाईँको? दिलमाया तामाङ। घर कहाँ? घर ताप्लेजुङ, अनि जानु नसकेर यहाँ 64 सालदेखि धनकुटा बसिरहेको छु भाडामा। सर, मैले नै गीत गाएको पनि एउटा गाएर सुनाउनुहोस् नि ल। एकचोटि चाहिँ मैले पनि भरेको छु कि। आँसु लुकाएका सारे महासाउँ, टाढा भएका सारे म बाँचाउँ। जलिरहन्छ यो मन, जलिरहन्छ यो मन, छुट्याउनै नसकिने यो समाजको बन्धन। लाउनुहोस् है त, 16,000 छ। मोबाइल नम्बर कति हो? 98422193.